उहाँले यहाँ फुललाई आज व्यवस्थापन गर्दै छन् त। कति राम्रो बनाउनु भएछ गाठी। आराधनातर्फ हिँडेको छु। यहाँनिर स्याङ्जादेखि हाम्रो माइकलजीले विशेष उहाँको आर्थिक सहयोगले गर्दा यो ब्लक लगाइया छ, टाइली लगाइएको छ, निकै सुन्दर, निकै सफा, चिटिक्क बनिया छ। र महानुभाव, यो सिन्धुको धारा केही आकर्षक बनेको छ। अब यो मिलाउँदै लग्यौँ, हामी यता मिलाउँदैछौँ। अब त्यता मिलाउने, अब के के मलसल लाउने, सबै बिरुवा माटो लाउने सबै भइसक्यो। अब यति नै यहाँ हुने धेरै गर्नु पनि हुँदैन क्या, एकै ठाउँमा। यो चाहिँ आवश्यकता थियो, यो त हाम्रो इज्जतको कुरा पनि थियो नि त। पार्क चाहिँ घुम्नु गयौँ, अब त्यतिले मात्रै इनफ थिएन नि त। त्यसले गर्दा अलिकति सेसन सेसन होस् न, स्टेप स्टेप होइन, स्टेप स्टेप पनि, अनि एउटा राम्रो पनि देखिन्छ। हजुर, त्यो चाहिँ त्यहाँ पनि अब गोर्खालाई सम्बोधन गर्ने गरी उहाँहरूको एउटा पहिचानलाई गर्ने गरी बनाएको छौँ। त्यसको डिजाइन चाहिँ तयार गरेको छु। उहाँले पूर्ण सरले लु रोजनजी अब चाँडो गर्नुपर्नेछ, यसको रियल इस्टिमेट आएदेखि राम्रो हुन्थ्यो भनेर भन्नुहुँदै थियो। उहाँहरूको सायद चाँडै सुरु गर्नु, उहाँहरूको आफै क्याम्प खडा गरेर गर्नुहुन्छ। डिजाइन तपाईँकै हो? हजुर, मैले नै डिजाइन गरेको। त्यो 3D सहयोग चाहिँ हाम्रो सुमनजीले सहयोग गरेको छ, पूजा श्रेष्ठले आर्किटेक्ट छ। हजुर, उहाँले गर्नुभएको छ, उहाँहरूको पनि श्रम छ त्यहाँ। हजुर, श्रमदान। र अब भने त्यहाँको चाहिँ तपाईँ भने जस्तो जुत्ता बुट हुन्छ, लाउरे बुट। ओहो, लाउरे बुट ठुलो हुन्छ, त्यहाँ बस्ने पनि भयो बुटमाथि। बुटमाथि त्यो पछाडि खुट्टा लाउनु चाहिँ फुल रोप्दिनँ के। अनि दुइटै हाम्रो कल्चर, नेचर कल्चर सबैलाई समेटौँ। हजुर, अनि टोपी चाहिँ माथिको छाता छाजन, ठुलो टोपी छाजन हुन्छ। एकदम राम्रो लाग्यो है, राम्रो लागेर त के अरे ठ्याक्कै आज समय मिलाएर आज फर्किनु पर्ने थियो। हजुर, हिजो अस्तिको दिन भेट्यो पाहाडमा, अनि हिजो झर्यौँ, अनि आज चाहिँ यहाँ हेरेर भोलि एकदम गजब बनाएको छ है दाजु। यो माथि चाहिँ चिन्डोबाट मात्रै पानी झर्दैछ, अब यहाँ यहाँ चाहिँ ठेकीबाट पनि झर्दैछ। ठेकी कठुवा, कठुवाबाट है, कठुवा के अरे लिम्बू भाषामा के पो भन्छ, अब चैठो, चौथो, चौथो, चौथो यस्तो रहेछ, त्यहाँबाट झर्दैछ। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ म आराधनामा आइपुगेको छु र मेरो साथको यो गीत पछाडि बजिरहेको छ। यहाँ हाम्रो दमकलबाट यहाँ खटिरहनुहुन्छ ड्युटीमा, उहाँले यहाँ फुललाई आज व्यवस्थापन गर्दै छन् होइन त। कति राम्रो बनाउनु भएछ गाठी। बिहानदेखि परिसम यो ड्युटी पनि यता परिश्रम पनि हो तपाईँको, यो त डबल पो भयो त ड्युटी। डबल, हजुर हजुर, यता चाहिँ श्रम गर्दै हुनुहुँदो रहेछ, ड्युटी त छँदैछ, श्रम पनि गरिदिएको छ कडा है, फेरि त्यो यता खोला खोल्सीतिर पस्छन् कि, सिटी नि फुक्नु पर्यो। हजुर, यति गऱ्यो भने त नि केटाकेटी पस्दैन नि त। हो हो हो, फुल टिप्दैन, यो सेफ्टी भयो नि त, सही गरेर सही, यति गऱ्यो रहेछ त। यहाँको नाम भनिदिनुहोस् न। मेरो नाम तार्जन गुरुङ धरनतेर, तार्जन गुरुङ धरनतेर साहब, धरन बारेन्द्र, बारेन्द्रको हवालदार। हजुर हजुर, बारेन्द्र मा आगो निभाउनु कुद्नुपर्ने बेलामा श्रम संस्कृति पार्कमा ड्युटी। ड्युटी हजुर, ड्युटी यस्तै। कति भयो तपाईँको यता ड्युटी? ड्युटी भइसक्यो सर, अढाई महिना, अढाई महिना लागिसक्यो अब है। यति गर्नु त फुल गएर हो, यति भएपछि त भएन नि त, अब पस्नु पाएन। हो हो हो, धन्यवाद जस्तो मान्नुभयो उहाँले यति राम्रो फुलबारी, यो चाहिँ हवलदार चट्टसँग ह्याम्बर बोकेर है हान्दै
हस् हस् धन्यवाद म यहाँलाई हार भन्तर्फ लिएर जाँदैछु यो यो क्षेत्रमा भनेको पहिलो ढुङ्गे गमला यो चाहिँ यहाँनिर देखौँ यो भनेको चाहिँ तपाईँको यहाँ माथि श्रम संस्कृति पदमार्ग निर्माण भइरहेको छ यहाँले मेरो च्यानलमा देखिरहनु भएको छ त्यहाँको लागि यहाँबाट सामान ढुवानी गर्नुपर्छ म यहाँलाई सम्भव भयो भने त्यो पनि आज देखाउने छु कति काम बन्यो कस्तो भइरहेको छ भनेर म आराधनातर्फ भइरहेको छु अब मेरो पनि खिच्दिनु न हाम्रो आन्तरिक पर्यटक दैनिक पर्यटक दैनिक पर्यटक र घन्टा पर्यटक होइन दैनिक पर्यटक हाम्रो स्वागत छ कस्तो लाग्यो हजुरलाई हजुरलाई अब त रेकर्ड हो कि रेकर्ड हो रेकर्डेडै हो रेकर्डेड हो कहिले कहिले जिस्किनु पनि पाइन्छ नि हौ कति सिरियस कुरा हो ल साँच्चै रेकर्डै छ भने धन्यवाद मलाई हेरिदिनु भएकोमा यो कुच्चेको बुच्चेको अनुहारलाई पनि माया गरिदिनु होला अब धरान अनलाइन मिडियालाई सब्सक्राइब गर्नु होला साथै अब यहाँनिर भन्नुपर्दा चाहिँ यो पछिल्लो समयमा आएर धरानको सुन्दरता अझै बढिरहेछ कारण यहाँनिर स्याङ्जादेखि हाम्रो माइकलजीले विशेष उहाँको आर्थिक सहयोगले गर्दा यो ब्लक लगाइएको छ टाइली लगाएछ निकै सुन्दर निकै सफा चिटिक्क बनिएछ साथै यो सुनमा सुगन्ध छर्नको लागि चाहिँ अझै साल्पा पोखरी बनिया रहेछ साल्पा पोखरी पनि सोलुबाट जे होस् यहाँको जति राम्रो बनिँदैछ धरानदेखि बाहिरकै हाम्रो सहयोगी दाताहरूले सहयोग गरिरहनु भएको छ खुसीको कुरो साथमा आज माछा पनि आइपुगेछ साल्पा पोखरीमा साल्पा पोखरी म पक्कै पनि यहाँ देखाउने छु र यो चिन्डोबाट धारा हजुर न हाम्रो एकजना ल चिन्डोबाट त त्यही निस्किने हो नि त होइन जस्तो मानुभाव यो चिन्डोको धारा केही आकर्षक बनेको छ राजले जुन जानकारी दिए सँगसँगै म यहाँलाई आरा प्रान्तको यो पछिल्लो दृश्य देखाउँदैछु आज जुन चाहिँ यो ठाउँमा चाहिँ स्याङ्जाको हाम्रो माइकल परिया जो उहाँले चाहिँ यो सहयोग गर्नुभएर यहाँ चाहिँ ठिक्क चाहिँ यसरी ताली लगाइएको छ र यो सँगसँगै यहाँ टिका बिरुवा यसरी खेलिन्छ यतिखेर म यहाँलाई आराधनाम क्षेत्रको साल्पा पोखरीतर्फ लिएर जाँदैछु हाम्रो राजले भने जस्तै यहाँ माछा पनि आएको छ भन्ने कुरा छ आज म यहाँलाई यो दृश्य देखाउँदैछु ओहो साल्पा पोखरी रजन दाई यहाँ आयो माछा पनि आयो कति आएछ दाई के जातको माछा दाजु हालिसक्नु भएको छ ओहो यहाँ देखिरहनु भएको छ माछा रहेछ अब यहाँ माछा पनि देख्न पाइने भयो अहिले देखिरहनु भएको छ थप काम फलाइचोको काम भइरहेको छ यहाँ फेरि पछिल्लो समय पनि अरू काम भइरहेको छ हाम्रो अहिले थमाथम काम भइरहेको छ र यो क्षेत्रमा फलाइचाहरूलाई आज व्यवस्थापन भइरहेको छ आराधनामा हाम्रो रोजन आर्ट स्टुडियोबाट हाम्रो रोजन राईज्यू आउनुभएको छ र उहाँले हेर्दै हुनुहुन्छ यो ठाउँको बारेमा अहिले उहाँको डिजाइन टोटल यो उहाँले नै बनाउनु भएको हो यहाँ देखाइरहेको छु मैले
रोजन सर नमस्कार। नमस्ते नमस्ते। ये फिर यतातिर के संरचना बन्न थाल्यो यो आराधारणमा मुनि हैन यसलाई ये फिनिशिंग यहाँ ब्लक राख्छु यो बाटो बाटो यो आज चाहिँ रोजन सरले मैले यता मिलाउँदै जाने सालपा पोखरीमा माछा पनि आएछ हैन माछा अघि लिएर लगाइदिनु भएछ मलाई चाहिँ याद भएन कि हजुर कसले लगाइदियो इटरीबाट आउनु भएको अरे मामा नाम भन्नु भन्नु भएन हो कत्रो हुन्छ सोध्नु पर्थ्यो ठुलो हुन्छ कि सानो हुने माछा है एकजना हिडन दाता होइन माछा दाता पनि हुनुहुन्छ हाम्रो सबै दाताहरू हुनुहुन्छ अब रोजन सर अब एक प्रकारले चाहिँ तपाईँको चाहिँ यो कस्तो भयो भने यो दाताहरूबाट जुन हाम्रो माइकलजीले चाहिँ माथि चाहिँ ब्लक गर्नुभयो यो पनि उहाँकै हो कि के यो चाहिँ हजुर यताको यो चाहिँ यताको यो यो मिलाउने केही खर्च चाहिँ अब छुट्टै यो पोखरी र यता यो बेल्टहरू मिलाउने हो भने चाहिँ के अरे हाम्रो अर्कै दाता हुनुहुन्छ अनि उहाँको चाहिँ यो ब्लक लाउने ब्लक एरियाको यिनीहरू चाहिँ माइकलको पर्छ परेसम्म एकचोटि तपाईँले यसो सम्झिनुहोस् न को कसले के गर्नुभएको छ अहिलेसम्म यहाँ धेरै कसैको ऊ छैन एउटा माइकलको हो उहाँले गर्नुभएको एक अनि अरू तिनजना दाईहरू हुनुहुन्छ शेर्पा दाईहरू उहाँहरूको नाम उहाँ चाहिँ सोलुको हुनुहुन्छ उहाँ चाहिँ आराधारा नै घुम्न आउँदाखेरि चाहिँ उहाँले चाहिँ ल मन पर्यो तपाईँलाई केमा आवश्यकता हुन्छ भनेर ठ्याक्कै 51,000 अस्ति दिनुभयो हजुर त्यो पैसाले ठ्याक्कै हाम्रो यो पोखरी पनि बन्यो अनि अन्य कामहरू पनि निकै भयो हामीलाई अब यहाँ काम डेली खटिरहेछ दुई तिनजना दिदीहरू एकजना मिस्त्री दाई उहाँ त निकै दिन भयो त्यसले गर्दा त्यो अनि माइकल सरको उसले गर्दा माइकलको सरको चाहिँ ब्लक टाली टोटल्ली ब्लक टाली उहाँले चाहिँ 140,000 हामीले इस्टिमेट गरेको थियौँ उहाँले अनि बा पुग्दैन किन भन्नुहुँदै थियो कि त्यतिले हुन्छ र भन्नुभएको थियो ठ्याक्कै यहाँ चाहिँ हामीले 3500 पिस गरेको थियो त्यो भाइले इस्टिमेट तर यो यहाँको जिगज्यागले गर्दा ऊ हुँदो रहेछ कि स्केल नआएर बढो अनि अब 600 जति लाग्छ होला यति र यति 600 ब्लक 600-700 लाग्छ है कति लाग्छ त्यति त लाग्छ है मामा 600 लाग्छ होला त्यति लाग्छ अनि त्यो यो गिट्टीहरू लाउने यो गिट्टी खर्च फेरि माइकलकै खर्चमा पर्छ सबै हजुर स्टेपहरू दामी यो गिट्टीहरू लाउने भने चाहिँ त्यस्तो छ अब स्वरूप त यो वरिपरिको स्वरूप त निकै पो चेन्ज भयो त नि अब सब गर्नुपर्ने यति थियो त्यो चाहिँ अब सकिँदैछ यो सालपा पोखरीमा माछा पनि दाताहरूले लिएर हालिसक्नु भएछ होइन अब यो अलिकति यो पानी नभरिएको कि के पो भयो पानी चाहिँ अलिक यो नभरिँदो नै रहेछ अहिले यसले जमिनले जति तानी सक्छ नि यो चिसेनी यो सिमेन्टले अनि मात्रै यसको ब्लक हुँदै जाँदो रहेछ भने चाहिँ सिपेज भएको त होइन सिपेज भएको होइन यो अब यसले चिसेनी त बगरै थियो नि त त्यसले तान्दैछ अनि त्यो ब्लक हुँदै जाँदो रहेछ आफै अनि त्यसरी भरिन्छ भन्छ हाम्रो मिस्त्री अङ्कलले होइन अङ्कल अनि उहाँहरूले खोइ भरिँदैन भनेको भरिन्छ हो अलिक पछि यता पानी सबै भिजिसकौँ न भन्नुहुन्छ भरेन भने के गर्ने भनेको त्यहाँ घोला हाल्नुपर्छ अनि ब्लक हुन्छ भनेको छ अब लगभग यो आराधारण वरिपरि राखिएका यी फलाइचाहरू व्यवस्थापनको क्रम अन्तिम चरणमा पुगेको होला होइन अब अन्तिम अब यो मिलाउँदै लग्यौँ हामी यता मिलाउँदैछौँ अब त्यता मिलाउने अब के के मलसल लाउने सबै बिरुवा माटो लाउने सबै भइसक्यो अब यतिमा यहाँ धेरै गर्नु पनि हुँदैन क्या एकै ठाउँमा यो चाहिँ आवश्यकता थियो यो त हाम्रो इज्जतको कुरा पनि थियो नि त पार्क चाहिँ घुम्नु गयौँ अब त्यतिले मात्रै इनफ थिएन नि त त्यसले गर्दा अलिकति सेसन सेसन होस् न स्टेप स्टेप होइन स्टेप स्टेप पनि अनि एउटा राम्रो पनि देखिन्छ यति एरिया कभर भइसकेपछि अब अहिलेको यो पर्यटकहरूको पनि त भिडभाड छ नि ठाउँ पनि निकै भयो अनि यहाँ पनि साथी दत्त मामाले हामी त त्यहाँबाट मूर्ति राख्नुपर्छ भनिरहेछ नि हजुर अस्तिदेखि एकजना दाता खै को हुनुहुन्छ उहाँले पहिल्यै पैसा दिइसक्नु भएको रहेछ यहाँ एउटा राख्छौँ होला यति भइसक्यो यहाँ चाहिँ कस्तो मूर्ति हुन्छ यहाँ चाहिँ एकजना
महिला महिला के हुन्छ बोजु नै थुङ्चे बोकेको बोकेको अनि बसेर शेरपेनी खाजा बोकेर आउँदै गरेको समथिङ हैन शेरपा दाइहरूले नै गर्नुभएको जस्तो लागेको छ त्यो शेरपा समुदायले गर्नु भएको छ त्यो प्रतिमा बस्छ हो शेरपा समुदायले नै हजुर शेरपा समुदायले नै गर्नुभएको छ त्यो एउटा शेरपा समुदायले जस यहाँ धेरै उ गर्नुभएको छ यहाँ जुन यो पोखरीको लागि पनि उहाँले नै सहयोग गर्नुभएको यहाँ नाम मैले तत्काल गर्नु पर्ने पनि छ कि पठान छ उहाँहरूले नै गरेको जुन यो लगानीले मैले वरिपरि मिलाउनेदेखि लिएर पोखरी बनाउने पनि उहाँ शेर्पा समुदायकै खर्चमा अब यहाँ पनि मामाले शेर्पा नै भन्दै हुनुहुन्छ उहाँहरूकै होला सायद मैले त्यो दाताहरू होला अँ मामाले निकै अगाडि हो भन्छ मैले त्यो गर्नुपर्ने लुन लुन भनिरहनु भएको छ हजुर अँ अँ निकै अगाडि अरे हो निकै अगाडि हो मैले त्यो गर्नुपर्छ लुन भन्नुभएको थियो अहिले त मैले सम्झिरहेको छु अरूले भएदेखि त्यो कहाँ भुलिदिन्थ्यो भन्दै थियो मामाले अस्ति भन्नुभएको छ त्यो पनि रोशनदेखि अर्को कुरा चाहिँ यो श्रम संस्कृति पार्कको जुन एउटा साज सज्जामा अहम भूमिका तपाईँकै छ होइन अब यो श्रम संस्कृति पार्कदेखि होरतिर एउटा श्रमदान चौतारा बनिरहेको छ यो कस्तो कन्सेप्ट हो मेरो मात्रै होइन सबै तपाईँ हाम्रै हेमत हो तपाईँ हामी तपाईँ दिल्ली आउनुभएको छ हामी सबै नै छौँ त है त्यसले गर्दा सबैको हात छ त्यो चाहिँ कसरी कुन कन्सेप्टमा गरिरहेछौँ भने त्यहाँ चाहिँ यस्तै फलैचा चौतारा राख्ने त्यो चाहिँ अर्कै डिजाइनमा हुन्छ मतलब यो जस्तो फलैचा हुन्छ त्यहाँ फलैचा चौतारा हुन्छ 10-12 राख्ने हो त्यो फलैचाको पैसाले त्यो क्ल्याबिङहरू त्यहाँको संरचना बनाउने भनेर गरिरहेको छु तर फलैचाको पैसाहरू अहिले मैले कसैबाट पनि उठाएको छैन हाम्रो कमला दिदीबाट दुईजनाको गरेको छ अनि फुलको पैसाहरूले फुललै पनि त्यो ग्लाइबिङ चाहिने अनि त्यसले गर्दा त्यही खर्चले चाहिँ अहिले त्यो काम गर्दैछौँ त्यहाँनिर चाहिँ अब त्यो अनि त्यो बनिसकेपछि हेरौँ कस्तो आउँछ अनि फलैचा पनि त्यहाँ राख्ने त्यसको खर्चले त्यो पनि भयो अनि हाम्रो संरचना नै भयो उहाँहरूको चौतारा पनि भयो दुइटै काम भनेपछि त्यो चाहिँ अब त्यहाँदेखि यता आएपछि फेरि गोर्खा पार्क हजुर गोर्खा पार्क त्यो फेरि गोर्खा पार्कको डिजाइन अत्यन्त गजब छ हेड गोर्खा हेड र बुटको छ होइन हजुर त्यो चाहिँ त्यहाँ पनि अब गोर्खालाई सम्बोधन गर्ने गरी उहाँहरूको एउटा पहिचानलाई गर्ने गरी बनाएको छौँ त्यसको डिजाइन चाहिँ तयार गरेको छु उहाँले पूर्ण सरले लु रोजनजी अब चाँडो गर्नुपर्ने छ यसको रियल इस्टिमेट आएदेखि राम्रो हुन्थ्यो भनेर भन्नुहुँदै थियो अब उहाँहरूको सायद चाँडै सुरु गर्नु उहाँहरूको आफै क्याम्प खडा गरेर गर्नुहुन्छ भनेपछि डिजाइन तपाईँकै हो हजुर मैले नै डिजाइन गरेको त्यो 3D सहयोग चाहिँ हाम्रो सुमनजीले सहयोग गरेको छ पूजा श्रेष्ठले आर्किटेक्ट छ हजुर उहाँले गर्नुभएको छ उहाँहरूको पनि श्रम छ त्यहाँ हजुर श्रमदान र अब भने त्यहाँको चाहिँ तपाईँ भने जस्तो जुत्ता बुट हुन्छ लाउरे बुट ओहो लाउरे बुट ठुलो हुन्छ त्यहाँ बस्ने पनि भयो बुटमाथि बुटमाथि त्यो पछाडि खुट्टा लाउनु चाहिँ फुल रोप दिने के अनि दुइटै हाम्रो कल्चर नेचर कल्चर सबैलाई समेटौँ हजुर अनि टोपी चाहिँ माथिको छाता छाजन ठुलो टोपी छाजन हुन्छ त्यो कन्सेप्टले बडो अनौठो पो हुनेछ यो त्यो राम्रो हुन्छ अनि अर्को चाहिँ त्यो गमलाको कुरा छ नि त्यो गेटदेखि यता त्यो कहाँसम्म आउँछन् रोजन सर अब लगभग गमला चाहिँ हाम्रो 30-35 भइसकेछ त्यसले गर्दा अहिले हामी त्यति नै अहिले चाहिँ हामी रोकौँ भनेर अमिना दिदीलाई सल्लाह गरेको छौँ अब त्यहाँ कति बन्छ त्यति मात्रै अनि यताको संरचना अब गोर्खा पार्क कस्तो भन्छ ए पार्क नभनौँ चौतारा भनौँ न सानसानो एपिसहरू त्यसले गर्दा त्यसपछि मात्रै सल्लाह गरौँ भन्दैछु त्यो तरिकाले ए भने त्यति कम्प्लिट गरेर त्यो लगभग श्रमदान चौतारामा चाहिँ गमला हुन्छ आउँछ त्यो वरसम्म आउँछ श्रमदानदेखि त्यो एउटा उसम्म आउँछ त्यहाँसम्म त्यहाँदेखि अगाडिपट्टि जान्छ त्यति हो त्यसपछि अब यताको अवस्था हेरेर गर्नुपर्ला भन्दैछु अब तिनको काम सकेर कति क्षेत्र हुन्छ यो गोर्खा हेड राख्ने त्यो ठाउँ चाहिँ गोर्खाको यो कर्नरदेखि यो अलिक परैसम्म हो उहाँहरूको दुई मतलब त्यो परको श्रम संस्कृति पार्कको होर्डिङ बोर्ड नजिकसम्म पुग्छ पुग्छ हो त्यहाँदेखि उहाँहरूको दुईवटा एपिसोड छ कि एउटा एपिसोडमा त्यो गोर् त्यो टेबलहरू त्यो बस्ने भएको चाहिँ टोटल्ली त्यहाँनिर चाहिँ एउटा अब पानी सानी खान पनि मिल्यो होइन त्यो हेड मुनि बस्न पनि मिल्यो
अनि यताको स्पोर्टमा चाहिँ के छ भनेदेखि त्यो ठुलो राउन्डिङमा चाहिँ उहाँहरूको एउटा स्मारक हुन्छ, खुकुरी हुन्छ त्यहाँ, खुकुरी होला सायद क्रस, खुकुरी खुकुरी क्रस नै हुन्छ, अनि अथवा त्यो भिसी तकमा त्यो छ उहाँहरूको दुइटा कन्सेप्ट। अब यो कहिलेदेखि सुरु हुन्छ रहन्छ यो? उहाँले चाँडै गर्नुहुन्छ होला सायद, भनेपछि त्यसलाई जुन गर्ने त तपाईँ नै होला? मैले होइन, उहाँहरूको आफै त्यहाँ गर्नुहुन्छ, आफै खटेर म त उहाँले पहिल्यै भन्नु, जस्तै त्यो प्रतिमाहरू बनाउनुको लागि त तपाईँ काटे हो, त्यो बनाउन त अब मैले गरिहाल्छु, अरू कुराहरू त अब उहाँहरू आफै घर बसेर गर्नुहुन्छ, त्यहाँ के बनाउने कसरी गर्ने भन्ने कुरा त उहाँहरू गोर्खा वर्कर्सको टिममै आउँछ भनेर सुनेको थिएँ, उहाँहरू टिम नै बसेर काम गर्ने हो। अब रोजन सर, अब एउटा कुरा चाहिँ श्रम संस्कृति पार्कमा रोजन आर्ट स्टुडियोबाट के चिजहरू राखिँदैछ एकचोटि सर र सम्झिदिनुहोस् न, तपाईँको त तलबाटै सुरु हुन्छ, अब रक गार्डनबाटै सुरु हुन्छ होइन? यहाँ अब अन्तिम स्टेजसम्म आउँदा चाहिँ अब रक गार्डन, तपाईँले भन्यो रक गार्डनमा एउटा दिदीको स्ट्याचु छ, हारी बोकेको बच्चा बोकेको त्यो छ, त्यसपछि यहाँ आएर श्रम त्यो श्रम सम्मान स्ट्याचु भनेर जति पनि श्रमदाताहरूको सम्मानको लागि भन्ने स्ट्याचु, त्यो जुन अहिले बनिरहेको श्रमदान चौतारा भन्ने हुन्छ नि, हो त्यहाँ रहन्छ एउटा, हौ त्यहाँ त्यो चाहिँ कस्तो हुन्छ? त्यो चाहिँ अब एउटा श्रम गर्दै गरेको स्ट्याचु, श्रम गर्दै गरेको स्ट्याचु, हामीले तल देखेको चिज त्यही त्यही नै हो, एकदम टाउको नखोलेको चिज त्यहाँ हुन्छ, त्यहाँ हुन्छ। त्यसपछि भनेको यता अब दुईवटा ढाक्रे हुन्छ, अनि अरू एउटा अझै एउटा दिदीको मूर्ति हुन्छ भन्नुभएको थियो दत्त मामाले, त्यो तिनवटा दुईवटा चाहिँ अलरेडी मैले त्यो उहाँहरूबाट अर्डर लिएर उहाँहरूले काम मलाई लगाइसकेको छ कि, बनिरहेको छ, अर्को चाहिँ बाँकी छ, अब त्यो ठाउँ पनि हेर्नुपर्नेछ, अनि कहाँनिर राख्ने भन्ने पनि, ढाक्रे चाहिँ चौतार त्यो स्टेपमै राख्ने कि भनेको त्यो मासतिर, यो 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 टहरा मासतिर टहरादेखि यता छेउमै त्यहीँमै हजुर, त्यहाँसम्म चाहिँ किनभने बुढाबुढी मासतिर राख्दाखेरि अझै राम्रो हुन्थ्यो, अब बुढाबुढीहरू जानु सक्दैन नि त, त्यो कथा भनेको बुढाबुढीले देखोस् भनेर यो आराधना जस्तै, त्यसले गर्दा माथिल्लो स्टेपमा राख्दाखेरि उहाँ जानु सक्नुहुन्न, त्यसले गर्दा उहाँहरूको एउटा कथालाई जीवित राख्नको लागि पनि त्यो ठाउँमै माथि नजाने खोजेको हो। त्यो भनेपछि रक गार्डनदेखि आराधनाको मासतिर पढेसम्म रोजन आर्ट स्टुडियोको सृजनाहरू हुन्छन्? हजुर हुन्छ, हुन्छ, अब त्यही त्यही काम भइरहेछ, काम गरिरहेको, कलामय हुने भयो नि त, एउटा कलामय कल्चरमय, यसले धेरै कुराहरू कथाहरू बोक्छ, ऐतिहासिक ऐतिहासिक कथा बोक्छ, अब हाम्रो अहिलेको कथा पनि बनाउँदै जान्छ, उहिलेको कथा पनि हामीलाई झल्काउँदै जान्छ, त्यो स्ट्याचुहरूले चाहिँ दुइटै काम गर्छ। भनेपछि जुन एउटा तपाईँ र मैले धेरैपटक कुरा गर्दा सस्पेन्ड राखेको श्रम मूर्ति त्यहाँ बस्छ, त्यहाँ बस्छ, त्यहाँ बस्छ, धेरै अगाडि बनेको, धेरै अगाडि बनेको त्यो त्यो एपिसोड बनिसकेपछि त्यहाँ पनि धेरै राम्रो हुन्छ। यो क्षेत्र चाहिँ फाइनल्ली फिनिस चाहिँ कहिले हुन्छ? अब अब अझै बुद्ध पनि छ माथि मूर्ति, पाहा बनाउँदै हुनुहुन्छ होइन? हुँदैछ पोखरीको, अब यो क्षेत्रको कम्प्लिट त चाँडो गर्नु पाएको भएदेखि राम्रो हुन्थ्यो, अब यो यो एपिसोड भनेको गोर्खा मामाहरूले गर्नुहुन्छ, त्यहाँदेखिको तारिकको अब श्रमदान चौतारा हामी एउटा टिम बनाएर चाँडै काम गरौँ भनेको, अब टिममा अलिकति टिम बन्न ढिलो भयो क्या, ए ए पर श्रमदान चौतारा, श्रमदान चौताराको कोसिस पनि गरियो, आह्वान पनि गरेँ साथीभाइहरूलाई, अब टिम बनिसकेपछि काम हाम्रो कन्टिन्यू काम हुन्छ, अब हाजिर अब हुनुपर्ने अवस्था हुन्छ त्यसले गर्दा अलिकति साथीहरूलाई अब बाध्यता पनि भयो नि त, श्रम गर्दाखेरि एउटा फ्रिडम भएर आफ्नै इच्छाले गरेको र त्यो गरेको छुट्टै मजा हुँदो रहेछ है, हजुर हजुर, त्यसले गर्दा त्यो टिम बन्न सकेन, अनि मैले मेयरज्यूसँग अब खै रोजन चाहिँ कहिले सुरु गर्नुहुन्छ भन्नु दुईचोटि बोलाएर ल म सुरु गरेँ अब कसरी हुन्छ भनेर गरियो, अनि त्यही चौतारामा आउने पैसालाई चाहिँ त्यहाँ लगानी गर्ने, अनि फुलको पनि त्यहाँ गर्ने, कति बच्छ त्यसलाई त्यहीँ सबै त्यहाँ लगानी गर्ने भनेर त्यो कन्सेप्टले गरेको, त्यसरी काम भइरहेछ अहिलेसम्म। अन्तिममा भनिदिनुहोस् न अरू सर, अब यो यो क्षेत्रमा बनेका ती त्यस्ता संरचनाहरू सबै एउटा पनि राज्यको पैसाबाट भनेको यो आराधरान चाहिँ होला केही होइन? आराधरानको मूर्तिहरू चाहिँ हो, हो त्यसमा चाहिँ कति लागत छ राज्यको? राज्यको 10 लाख, 10 लाख यता नगरबाट, अरू
तपाईको पर्सनली छ फेरि श्रमदान भनौ न गर्दा त्यतिखेर 13 लाख जस्तो भएको छ जम्मा गर्दा त्यो त श्रमदान छुट्टै भइहाल्यो नजोडौँ अब त सरकारको भनेको 10 लाख चाहिँ सरकारले गर्नुभयो हो अब सरकारको पनि अब कुन निकायबाट भयो मलाई त्यो चाहिँ त्यति ज्ञान भएन होइन यसमा अब अरूले पनि कसैले पनि पहल गर्नुभएको होला अरूहरूले पनि होइन अब त्यो सबैलाई धन्यवाद दिनुपर्छ एउटा धरानको लागि हाम्रो जय दाईले पनि गर्नुभएको छ जय कुमार सरले पनि उहाँले पनि यसको लागि केही के अरे पहल गर्नुभएको रहेछ उहाँलाई पनि धन्यवाद दिनुपर्छ त्यसै गरी अब मेयर साहबले यही ठाउँमा बनाउनुपर्छ भनेर भन्नुभयो त्यो फर्स्ट चोटि आउँदा दिपेजी हुनुहुन्थ्यो उहाँले निकै खोल्दुली के भन्छौ भनिरहेको थियो मैले त्यति बोल्नु चाहिनँ अनि मेयर साहबले नै यहाँ बनाउने हो हेर्दैछु भन्नुभयो त्यो बेला के सुरुमा तर मलाई चाहिँ ठाउँ मन परेको थिएन सिधा भन्नुपर्दा क्या अहिले यहाँ अहिले त्यो बेला नै होइन मेयर साहब यहाँ नगरौँ हो बरु यो माथिल्लो स्टे भन्ने त्यहाँ पनि देखाएँ उहाँलाई तिनचोटिमा चाहिँ अनि होइन तल पहिला त ढुङ्गामाथि बनाऊ भन्ने हाम्रो सल्लाह थियो अनि मैले धेरै उ गरेँ यसको स्टडी गर्दा मिलेन यो ढुङ्गामाथि सानो हुने भयो कि लाइफ सेट देखाउनु पर्दा त त्यो त अग्लो हुन्छ त्यत्रो हाइटमा अनि नहुने भएर ल तलै गरौँ भन्ने भएर तलै गरियो अनि फेरि प्राविधिक रूपमा त अब पछि रिक्स हुन्छ नि त अनि के गर्ने पहिरो आउला पानी आउला भन्ने कुरामा पनि मैले उ गर्दाखेरि प्राविधिकहरू नगरपालिकै आउँदा कमल सरहरू हुनुहुँदो रहेछ त्यो बेला हाम्रो किरण सरहरूले रोहन सर यो पल्लो ढुङ्गा छ त्यो ढुङ्गा छ त्यसले माथिको मेनलाई छेकिदिन्छ अरू त टेन्सन हुँदैन भन्नुभयो क्या त्यसले गर्दा ओके छ भनेर मैले गरेँ कि यहाँ त्यस्तो छ भनेपछि यो क्षेत्रमा अब टोटल्ली दाताहरूको सहयोगबाटै बनिरहेको छ यो आराधान बाहेक होइन अब अहिलेसम्म त सबै कामहरू दाताहरूकै हो अब यहाँ त सरकारले खासै गर्ला पनि नगर्ला पनि अहिले चाहिँ तर यो पदमार्ग चाहिँ सरकारको पनि दायित्व छ त्यहाँ चाहिँ बन्दैछ त्यहाँ हाम्रो सुदन किराँतीलाई पनि धन्यवाद चाहिँ दिनुपर्छ सम्झिनुपर्छ त्यो बन्दै होला होइन अब यहाँ त अब त्यही हो धन्यवाद हस् थ्याङ्क यू माथि माथि कहाँ रोप्दा थियौँ अनि आज यसमा समय फुर्सद थियो र हामी आएको हामी कस्तो लाग्यो तपाईँलाई एकदम राम्रो लाग्यो अनौठो लाग्यो एकदम नयाँ तपाईँले नि यस्तो फलैचा राख्नु मन थियो अनि अब उहाँले माथिबाट खोज्दै आएको ए भनेपछि अब उता पल्लोमा चाहिँ है पल्लोमा चाहिँ राख्नु ठाउँ छ त्यहाँ पनि निकैजनाले पहिल्यैदेखि यहाँ इच्छा गर्नुभएको दाताहरूले नाम त्यहाँ लिस्ट गरेको छु कि अब उहाँहरू को को छुट्नु भयो को कोले बिर्सिनु पनि भयो होला अब इच्छा पनि नहुनसक्छ त्यो बेला अब त्यहाँ भयो भने त्यहाँनिर हामी उ गर्नु अटाउन सक्छौँ त्यो ब्ल्याक मिलाउने काम भइसक्यो त्यो मिलाउने ओर्ने अनि फुलको उहरू रोप्दै आउँदैछ अनि त्यो फुलको ग्याप्ससँगै फलैचा नि राख्दै जाने चौतारा भनौँ त्यो डिजाइनको त्यसले गर्दा अलिकति समय लाग्छ भने त्यहाँ पनि नाम अगाडि लेख्नुपर्ने भयो होइन नामहरू पहिल्यै चढाइरहेको छ अनि अहिले अब मैले पनि नगरिहालेको अब धेरैजना फेरि यो हुन्छ कि सबैले अब इच्छा पुरा हुँदैन हजुर हटाउनु पर्ने नि हुन्छ अब अहिले अब हामी तपाईँकै मिडियामालाई चाहियो बनाउने अब भरे सिसाउनु पर्छ अनि रिप्लाई दिनुपर्छ है अब मलाई पनि भएन भने अप्ठ्यारो हुन्छ त्यही भएर यसमा उहाँ मेरो आवाज एमटिभी नमस्ते भैरव वहाँनिर धरान अनलाइन हाम्रो अस्ति हामी यता माथि हुँदाखेरि एकजना तामाङ सर हुनुहुन्थ्यो समीर हो कस्तो लाग्यो त दिदी एकदम राम्रो लाग्यो अनि यो गुड नाइटमा लेखेर राखेको छ एउटा मेमोरी रहन्छ भनेपछि तपाईँले पनि राख्ने योजना छ होइन त्यो त अब उता अर्कोमा राख्नुभयो भने उहाँसँग नाम टिपाउनु पर्ने भयो आज आजै टिपाएर जानुहोस् यस्तै चाहिँ उता हामी त अब ललितपुर बस्ने बसेँ होइन त्यसले गर्दाखेरि
के नाम दाजुको चाहिँ? मेरो दुर्गा देवान। दुर्गा देवान नखिपोट। दिदीको चाहिँ? देवी माया लिम्बू। हजुर। श्रीमान श्रीमान अनि सुतै हेरिराख्नु राख्यो अनि त्यो हामी कतै यो आउने समय मिलाएर आज फर्किनु पर्ने थियो तर आज चाहिँ हामी दुईचोटि हामी आयौँ है हजुर बाटो फुल रोप्दाखेरि हाम्रो बुवा आमाको नाममा रोपनी रोप्यौँ अनि पछि हामीले एक दिनको पानी पनि म्यानेज गर्यौँ हामीलाई पनि एकदम त्यो भिडियोहरू हेर्छौँ होइन त्यो अनलाइनको त्यसको लागि चाहिँ एकदम अब टाढै भए पनि कस्तो आकर्षण आकर्षित हुन्छौँ क्या त्यसको जाउँ भन्दा पनि त्यस्तै छ अनि समय मिलाएरै आउनुपर्ने हुन्छ होइन अनि समय मिलाएर आयौँ त्यो बेला अनि होइन अनि हामी फेरि फर्क्यौँ त्यो दिन त अब गइयो गयो अनि पछि चाहिँ पछिल्लो चरणमा एक दिनको पानी चाहिँ हाम्रो म्यानेज गरिदिनु भनेर मेरो हाम्रो उहाँको भाइ देवर चाहिँ त्यहाँ बरफोटमा बस्नुहुन्छ अनि उहाँलाई भनेर अनि एक दिनको पानी म्यानेज गरिहाल्यौँ म त त्यो ड्रेस लगाएर कति मलाई चाहिँ गौरवलाई लगाइरहन्थ्यो म त उता लगेर पनि त्यो ड्रेस लगेर श्रमदाताको ड्रेस छ नि यो हाम्रो मेयर साहबको फोटो भएको म अनि उता त जहिले तहिले लगाएर हिँड्थेँ है अहिले पुरानो भइसक्यो उता सोधखोज गर्दैन थिए होइन त्यो ड्रेस लाउँदाखेरि अलिअलि सोध्थ्यो अलिअलि सोध्थ्यो भनेपछि त्यस्तो लाग्ने म उता के अरे हाम्रो संस्कृति मन्त्री त्यतिखेर सुधार हुनुहुन्थ्यो हप्तै पछि उता जान्थ्यौँ उता अब पशुपति हात्ती वन हामी मन्त्रालयमै गएर पनि बोलाएर हाम्रो किराँतीहरूको भेला हुने ठाउँमा दुईपल्ट ल्यायौँ सफा गर्ने पनि फेरि वृक्षारोपण पनि ल्यायौँ अनि बौद्धमा गयौँ अनि अरू कृष्ण मन्दिरतिर झैँ लिउँदी सफा गर्नु पनि उहाँको जहाँ जहाँ गर्नुभयो त्यहाँ पशुपतिमा चारपल्ट जति गयौँ होला स्वयम्भूमा एकपल्ट गयौँ अनि त्यस्तै गयौँ दाजु यो ठाउँ गर्नु चाहिँ अति मलाई मन पर्छ यो ठाउँ कस्तो लाग्यो दाजु एकदम राम्रो लाग्यो है राम्रो लाग्यो त के अरे ठ्याक्कै आज समय मिलाएर आज फर्किनु पर्ने थियो हिजो अस्तिको दिन भेट्यो पाहाडमा अनि हिजो झर्यौँ अनि आज चाहिँ यहाँ हेरेर भोलि एकदम गजब बनेको छ है दाजु भनेपछि बेला बेलामा चाहिँ धरानले तपाईँलाई तानिरहन्छ अल्झाइराख्छ तानिराख्छ म यतै पूर्वकै हो तपाईँ घर चाहिँ कता यता चाहिँ धनकुटा चाहिँ धनकुटा जिल्ला कुन ठाउँ कुरुले तेनुपा एहे धनकुटा बजारमा नै छ तर हामी बस्दैनौँ उतै बस्छौँ हस् दाजु धन्यवाद।
साल्पा पोखरीमा एउटा ठेका जस्तो छ यो संरचना यी नाम पढ्नु होला शान्ति दिदी जस्तो लाग्छ शान्ति हेर दिपेश हाम्रो उहाँ नि संदाता नै हुनुहुन्छ उहाँले चाहिँ यो दिनुभएको यो के अरे यो चाहिँ रहन्छ यसलाई कठा पनि भनिँदो रहेछ ठेकी पनि भनिँदो रहेछ हजुर भनेपछि धेरैले चाहिँ भन्दै थिए यो माथि चाहिँ चिन्डोबाट मात्रै पानी झर्दैछ अब यहाँ यहाँ चाहिँ ठेकीबाट पनि झर्दैछ ठेकी कठुवा कठुवाबाट है कठुवा के अरे लिम्बू भाषामा के पो भन्छ अब चैठो चौठो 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 त्यस्तो रहेछ त्यहाँबाट झर्दैछ आज चाहिँ यहाँ माछा पनि आइसकेको छ यहाँ माछा देखिरहनु जस्तो भनेको यो चौथो ठेकी दस माने बाब आज यो क्षेत्रको पछिल्लो अवस्थाको बारेमा मैले यति नै जानकारी दिएँ आराधना क्षेत्रको र यहाँ श्रम संस्कृति पार्कको प्रवेशद्वारदेखि यता के संरचना बन्दैछन् भन्ने बारेमा जुन हाम्रो रोजन आर्ट स्टुडियोका रोजन राईसँग मैले कुराकानी गरेँ र हाम्रो राजको रमाइलो पनि थियो यो ठाउँमा चाहिँ के कस्तो छ भन्ने खालको कुरा र यिनै विषय र प्रसङ्ग राखेर समय हामीलाई तिमीसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै एमटिभीलाई एनटिभी युट्युब च्यानलमा तपाईँ नयाँ सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु हवस् त नमस्कार जय थारान राम्रै देखिएको छ अस्तिको फुलै चाहिँ अब खाएर है तपाईँको फोटो खिच्दा मोबाइल थाहा भयो सिधा बनाएर खिच्नु